हेलो एभ्रीबडी वेलकम। आजको यस भिडियोमा मैले कक्षा 12 को सर्ट स्टोरी अन्तर्गत तेस्रो कथा अ डिभोटेड सन भन्ने कथाको बारेमा चर्चा गर्न गइरहेको छु। विशेष गरी यो कथा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूले अनिवार्य अंग्रेजी विषयको लिटरेचर सेक्सनमा रहेको स्टोरीसँग सम्बन्ध रहेको छ र यो स्टोरीको शीर्षक रहेको छ अ डिभोटेड सन। अ डिभोटेड सन भन्ने यो कथाका लेखिका अनिता देसाई हुन्। उनी प्रसिद्ध भारतीय एक उपन्यासकार र सर्ट स्टोरी राइटर पनि रहेकी छन् र उनको जन्म 1937 मा भएको थियो। विशेष गरी अ डिभोटेड सन यसको नेपालीमा अर्थ हुन्छ समर्पित छोरा। आफ्नो बाबुआमाप्रति समर्पित छोराको एउटा आदर्श कहानी रहेको छ यो कथामा अ डिभोटेड सन। सर्वप्रथम त हामीले डिभोटेड भनेको के हो भन्ने बुझ्नु जरुरी छ। अंग्रेजीको डिभोटेडलाई हामी नेपालीमा समर्पित भनेर भन्ने गर्छौं र यो कथामा राकेश भन्ने एकजना पात्र रहेको छ र उसले डिभोटेड सनको रूपमा प्रतिनिधित्व गरेको छ र यस कथामा राकेश जुन बर्माको छोरा रहेको हुन्छ र बर्माको परिवारमा सबैभन्दा धेरै पढेको र पहिलोपल्ट विद्यालयमा गएर राम्रो अंक प्राप्त गरेको उनीहरूको एउटा सदस्य रहेको हुन्छ बर्मा फ्यामिलीको। बर्मा जसलाई बर्माजी पनि भनिन्छ। बर्माले केरोसिन मट्टीतेल बेच्ने व्यापार गरेका हुन्छन्। उनी एउटा मध्यमवर्गीय परिवारका हुन्छन्। अनि त्यस्तै गरेर बर्माको श्रीमती बर्माज वाइफ र उनको नाम यहाँ उल्लेख गरिएको छैन। अनि त्यस्तै गरेर बिना जुन इन्डियन गर्ल हुन् जसलाई राकेशले अमेरिकाबाट फर्किसकेपछि बिहे गर्छ र भाटिया बर्माको छिमेकी जसले राकेशको प्रगतिमा उनीहरूले पनि हर्ष बढाइ गर्छन्। अनि त्यस्तै गरेर राकेशका बच्चा-बच्चीहरू जसलाई बर्माले आफ्नो जीवनको बुढेसकाल लागिसकेपछि राकेशले बर्मालाई विभिन्न खानेकुराबाट वञ्चित गरेको हुन्छ, प्रतिबन्ध लगाएका हुन्छन्। त्यस अवस्थामा बर्माले आफ्नो नाति-नातिनीको सहायताले उनले चकलेट स्वीट्सहरू ल्याउन लगाउने गरेका हुन्छन्। र यो कथामा अनिता देसाईले एउटा डिभोटेड सनको भूमिका, परिवारमा रहेको छोराको भूमिका, आफ्नो बाबुआमाप्रति एउटा छोराको महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने सन्देश सहित यो कथा प्रस्तुत गरेकी छन्। र यो कथा जब सुरुवात हुन्छ राकेशले आफ्नो पढाइमा टप गरेको समाचारबाट सुरुवात रहेको छ र उसको पढाइ निकै राकेश बर्मा फ्यामिलीमा विद्यालयमा पढ्न गएको पहिलो सदस्य रहेको हुन्छ राकेश र उसको पढाइ निकै तेज हुन्छ। ऊ निकै पढाइमा एकदमै सफल हुन्छ जसले गर्दा ऊ आफ्नो देशमै सबभन्दा उच्च अंक प्राप्त गर्न सफल रहेको हुन्छ जसले गर्दा बर्माको परिवारमा एकाएक खुसीको वातावरण आउँछ र बर्मा र उनकी श्रीमती निकै खुसी हुन्छन् आफ्नो छोराको प्रगति देखेर। राकेश पनि निकै प्रसन्न हुन्छ। ऊ आफ्नो आमा बुवालाई निकै प्रशंसा, आमा बुवालाई निकै माया गर्ने स्वभावको हुन्छ र राकेशको यति ठुलो प्रगति देखेर उनका बुवा आमा निकै प्रसन्न खुसी हुन्छन् र उनका छर छिमेकीहरूले उनीहरूलाई बधाई दिन्छन् र छर छिमेकीहरूले उनीहरूलाई राम्रो सम्मान गर्छन् कि राकेश पढाइमा उज्जवल रहेको छ, ऊ अझै अगाडि बढ्न सक्छ भनेर सबैले उनलाई राम्रो मार्गदर्शन दिएका हुन्छन्। र यसरी राकेश पनि आफ्नो पढाइमा र आफ्नो उद्देश्यमा कर्मचित्त भएर अगाडि बढेको हुन्छ र उसले आफ्नो मेडिकल कोर्स आफ्नो देशमा सकिसकेपछि ऊ अमेरिकामा मेडिकल कोर्स पढ्न भनेर जान्छ। ऊ अमेरिकामा पढ्दै गर्दा ऊ आफ्नो पढाइमा निकै अब्बल देखिन्छ। ऊ पढाइमा निकै सफल हुन्छ। उसले विभिन्न पुरस्कारहरू पाउँछ र बेला बेलामा उसले आफूले प्राप्त गरेका पुरस्कारहरू, पदकहरू आफ्नो इन्डियामा रहेको घर, गाउँमा भएको घरमा पठाउँछ
जसले गर्दा परिवार बर्माको परिवारमा निकै खुसियाली हुन्छ, उनीहरू निकै रमाउँछन्, खुसीका साथ आफ्नो छोरा राकेशलाई प्रशंसा गर्छन्। र राकेश अमेरिकामा बस्दै गर्दा ऊ पढाइमा निकै अब्बल देखिन्छ। उसले अमेरिकामा आफ्नो डिग्रीको कोर्स सकिसकेपछि उसलाई अमेरिकाको एउटा अस्पतालमा जागिरको अफर गरिएको हुन्छ। तर राकेशले केही पैसा कमाएर आफ्नो पुरानो गाउँ इन्डियामा फर्कन्छ। फर्केर आएर आफ्नै गाउँमा आमाले रोजेको र आमाले चाहेको एकजना इन्डियन गर्लसँग उसले बिहे गर्छ। उक्त गर्ल चाहिँ पढाइमा त्यति राम्री भएकी हुँदैनन्, उनी पढाइमा त्यति अब्बल हुन्नन्। चाहेको भयो राकेशले धेरै राम्रो उत्कृष्ट पढेको, राम्रो खानदानको, राम्रो परिवारको गर्लसँग बिहे गर्न सक्थ्यो। तर उसले आफ्नो आमा बुवाको इच्छा चाहना विपरीतलाई उसले तोड्न सकेन र ऊ आफ्नै गाउँमा आएर फर्क्यो। जब राकेश अमेरिकाबाट आफ्नै गाउँमा आइसकेपछि उनका बुवा आमाहरू सन्तुष्ट थिएनन् उप्रति, किनभने उनको छोरो युएसए अमेरिका गएको, उतै बस्ला, उतै सेटल होला भन्ने उनीहरूले सोचेका थिए। तर ऊ फेरि फर्केर गाउँमै आएको देख्दा उनीहरू अलि असन्तुष्ट जस्तो देखिन्थे। तैपनि जब ऊ आफ्नो गाउँमा आयो, ऊ त्यहाँ आएर आफ्नो एउटा क्लिनिक खोलेर क्लिनिकमा काम गर्न सुरु गर्यो। र छोटो समय नै उसको क्लिनिक धेरै अगाडि बढ्यो र उसलाई सबैले मान सम्मान दिन थाले र ऊ छोटो समयमै धेरै अगाडि अग्रपङ्क्तिमा लाग्यो। जसले गर्दा बर्मा दम्पतिहरू निकै खुसी थिए आफ्नो छोराको प्रगतिमा। उनीहरू निकै रमाएका थिए र राकेशले पनि आफ्नो बुवा आमालाई निकै हेरचाह गर्थ्यो। बुवा आमालाई धेरै कुरामा उसले सपोर्ट गर्थ्यो। उहाँहरूका गाह्रा अप्ठ्यारा हरेक कठिनाइमा उसले साथ दिँदै आइरहेको थियो। र यसरी दिनहरू अगाडि बढ्दै थिए। उसका राकेशका बुवा आमाहरू बिस्तारै बुढौलीतर्फ बढ्दै थिए। अचानक राकेशको आमाको मृत्यु हुन्छ। राकेशको आमाको मृत्यु भइसकेपछि बर्मा निकै दुखित हुन्छन्, किनभने उनले आफ्नो जीवनमा एक्लो महसुस गर्छन्। तर राकेशले आफ्नो बाबालाई एक्लो महसुस हुन नदिनको लागि उसले आफ्नो बाबालाई निकै हेरचाह गर्छ, बर्मालाई निकै हेरचाह गर्छ र ऊ सँगै बिहान उठ्छ अनि आफ्नो बाबालाई चाहिँ विभिन्न किसिमको रोग केही नलागोस् भनेर ब्रास तामाको भाँडामा पानी राखेर खान दिन्छ, उहाँको लागि पत्रिका पढिदिन्छ र उहाँलाई हरेक समय हेरचाह गर्छ। उहाँले के खान हुने, के खान नहुने जस्ता कुराहरूको उसले लिस्ट बनाउँछ। आफ्नो फादर बर्मालाई निकै सम्झाउँछ र यसरी राकेशले आफ्नो फादरलाई अलि लामो समयसँग बाँच्नको लागि प्रेरित गर्छ र ऊ आफ्नो काममा व्यस्त हुन्छ। त्यही पनि अरू समय आफ्नो फादरका कठिनाइहरू, फादरका विचारहरू र उहाँलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने बारेमा ऊ निकै सोच्छ र ऊ आफै एउटा आफ्नो प्यारेन्ट्सप्रति, आफ्नो बाबुआमाप्रति निकै समर्पित देखिन्छ राकेश। र यसरी बर्मा बिस्तारै उमेर उनको बढ्दै जान्छ। उनी निकै बुढौलीतिर लाग्छन्। बिस्तारै उनले धेरै कुराहरू खाने इच्छा व्यक्त गर्छन् र उनलाई विभिन्न किसिमका स्विट्सहरू खान उनलाई निकै मनपर्छ। तर राकेशले बर्मालाई ती स्विट्सहरू खान नहुने, जसले शरीरमा समस्या सिर्जना गर्ने, विभिन्न रोग लाग्न सक्ने भन्ने कुरा गर्नाले बर्मा आफ्नो छोरा राकेशप्रति निकै दिक्क लाग्छ। किनभने उनले आफूले रोजेको कुराहरू खान नपाउँदा उनले निकै आफ्ना छोरा बुहारीप्रति निकै रिसाउँछन् बर्मा र उनले आफूलाई निकै दुर्भाग्यशाली ठान्छन्, किनभने उनले आफूले बुढेसकालमा आफूले चाहेको कुराहरू खान नपाएको कारणले गर्दा उनले निकै दुखित हुन्छन् र उनले एकपल्ट आफ्नो नातिलाई स्विट्सहरू ल्याउन भनेका थिए। तर यो कुरा राकेशले थाहा पाएर आफ्नो बाबुसँग ऊ भड्केको थियो, बाबुलाई निकै सम्झाएको थियो। किनभने यो सबै आफ्नो बाबुको राम्रो स्वास्थ्यको लागि राकेशले यो अपनाएको थियो र यो कुरा बर्माले पनि राम्रोसँग बुझेका थिएनन्। उनी बुढेसकालमा लागेका थिए र उनले सबै कुराहरू आफूले मनले रोजेको सबै कुराहरू खाने इच्छा व्यक्त गर्दै पनि राकेशले यी कुराहरूलाई प्रतिबन्धित गरेको थियो, किनभने ऊ एउटा कुशल डाक्टर थियो र उसलाई थाहा थियो कि यो खान हुन्छ, यो खान हुँदैन भनेर। र यसरी अगाडि बढ्दै जाँदा बर्मा निकै उनले आफूले रोजेको कुराहरू खान पाएनन्, जसले गर्दा उनी
निकै चिन्तित देखिन्छ र उनी निकै आफैले आफैलाई निकै अप्ठ्यारो महसुस गरे, जसले गर्दा उनी आफ्ना छोरा बुहारी बर्मा र दिनाप्रति निकै रिसाउँथे, उनीहरूलाई निकै घृणा जस्तो गर्थे र उनले आफू चाँडै मर्न मन पराएको भन्ने कुरा उनले राकेशलाई गर्छन्। उनले आफूले रोजेको कुरा खान नपाएको कारणले गर्दा उनले यस्ता कुरा क्रियाकलापहरू गरेको राकेशको बुझाइ थियो र यस कथाको अन्त्यमा बर्माले आफू सुतेको सिरानी आफूमाथि आफैले त्यही सिरानीले आफैले आफैलाई चाहिँ अठाएर उनी आफै मर्छन् र यसरी यस कथा यहाँनिर सकिन्छ। र यस कथामा डिभोटेड सन भन्ने कथामा कथाको मुख्य पात्र राकेश रहेका छन्। वास्तवमा यस कथामा राकेशको भूमिका र डिभोटेड सन एउटा आफ्नो बाबुआमाप्रति समर्पित भएको भूमिका रहेको छ र पक्कै पनि यसको कथा सम्पूर्णले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। Well, that is all about this story, that is our devoted son. We will discuss this story's summary and question answer based on reading text. Well, now let's go here, especially this our devoted son by Anita Desai, one famous Indian novelist and shortest writer. Especially in this story, there are character Rakesh is the central character. He is the son of Burma. Then Burma, that is known as Burma Ji, and Rakesh wife Bina, who is a simple and fat Indian girl married to Rakesh by the wish of his mother, who is very loyal and dutiful by nature. And then Rakesh's father Burma, he works as a well seller at depot, and he is a father of Rakesh, who hardly educates his son and is pride over his son's achievement there. Bhatia, he is an old neighbor of Rakesh and a friend of Burma. Then Burma's wife, she is an unnamed lady who dies later, which leads to his unhappiness and made Burma very sick there. And Rakesh's children, they are unnamed children who pass time and play with grandfather as well there. So in this story, our devoted son, Rakesh, the character Rakesh is represented as a devoted son in this story. So who always believes, who always takes care about his parents. He always think about, address about parents' difficulty and their problems in the story. He is a very talented student in his school, and he chooses medical course, and he completed that medical course in the top list in the country. Then he moves to USA, and he completes his degree in USA and return back to his village and serve in his community by serving his parents. Especially he returns from USA to his village in order to serve his community and in order to serve his parent as well. So ultimately in this story, it shows Rakesh Istan as a devoted son. He is truly a devoted son in this story. That is all about this summary. Then some questions are there. How did the morning papers bring an ambience of celebration to the Burma family? So for these questions answered, the morning papers displayed the result of Rakesh, who scored the highest rank in the country for his medical examination, which brought ambience of celebration in the Burma family. Then next question, how did the community celebrate Rakesh's success there? For this answer, the community celebrated Rakesh's success by visiting him, congratulating him and his parents, and offering gifts like fountain pens and watches there. And for the next question, why was Rakesh's success a special matter of discussion in the neighborhood? For this answer, we can go through there. The next question, how does the author make fun with the words America and the USA? For this answer also we can go there. How does the author characterize the Rakesh's wife? That is, you can follow the line there. Then describe how Rakesh rises in his career. For this answer, you can follow this line there, mentioned there. Then next, G number, how does the author describe Rakesh's family background? So for this answer, you can follow this line here. So what is the impact of Rakesh's mother's death on his father? For this answer, follow the lines there. So what did Rakesh to do to make his father's old age more comfortable?
So Rakesh bowed morning to his father, and old man's favorite brass tumbler sat very near to him and on his bed and read out morning news to him to make even more comfortable in his old age. Then next one is, why did the old man try to bribe his grandchildren? For this answer, you can go there. Then that is our Burma's complaints about his diet is reasonable. How the answer is given here. Then from the reference to the context, how did the Burma couple make sacrifice for their son's higher education? For this answer, you can go through here. Then next B number, for the B number question, the answer is given there. And C number, the answer is given here. Follow the lines there. Then for the D, follow the lines there. And E number, do you call Rakesh a devoted son? Give reason. Definitely, we call Rakesh a devoted son. He is very kind and lovable to his parents. He is very conscious about his father health. So that is all about this story or devoted son. I hope students get the concept. If you have any confusion regarding this story and regarding any topic that is best on grade 12 compulsory English, you can comment on this video so that I can put a reply on it. Now, hope to meet you all in the next video with another interesting story. Till then, goodbye. Take care. Have a good time.